नमस्कार मित्रहरू, म फेरि आज यहाँ तपाईहरुको सामु आइसकेको छु। मेरो यो नलेज शेयरिङ 100 च्यानललाई पक्कै पनि तपाईहरुले माया गरिदिनु भएको छ र यो च्यानलमा म उपस्थित भएर तपाईहरुको लागि सधैँका जस्तै आज पनि व्यवसायकै कुरा गर्नेछु र यो शीर्षक हाम्रो व्यापार सम्बन्धी छ। व्यापार के हो, व्यापार कसरी गर्ने भन्ने विषयमा धेरै साथीहरूले जिज्ञासा राखेको कारणले गर्दाखेरि मैले यहाँ तपाईहरुलाई केही बताउन बाध्य भएको छु। तपाईहरुले ध्यान दिनु होला भन्न चाहन्छु। आजको शीर्षक व्यापार योजना छ र व्यापार योजना मध्ये तपाईलाई धेरै कुराको ज्ञान पक्कै पनि मिल्नेछ। यसर्थ तपाईले ध्यान दिएर सुन्नु होला र सधैँका जस्तै मेरो आग्रह के छ भने तपाईले यदि यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो यो नलेज शेयरिङ 100 च्यानललाई सब्स्क्राइब गर्नु होला भन्न पनि चाहन्छु, ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाई कहाँ आइपुगुन्। र आउनुहोस् त सुरुवात गरौँ। व्यापार योजना। कुनै पनि व्यापार सुरु गर्नुभन्दा पहिला यसको योजना गर्न एक महत्त्वपूर्ण प्रक्रिया हो र लिखितमा व्यापार योजना बनाउने यस प्रक्रियालाई महत्त्वपूर्ण भाग मानिन्छ। व्यापार योजनालाई एक प्रकारबाट हेर्ने हो भने तपाईको व्यापार कसरी गर्ने भन्ने विषयको सही नक्सा या खाका मान्न सकिन्छ, जसमा तपाईको व्यवसाय बारे सामान्य जानकारी, व्यवसायको लक्ष्य वा ती लक्ष्यहरूलाई प्राप्त गर्न एक तरिका आदि कुरा लेखिएको हुन्छ। व्यापार योजनाले न केवल तपाईको लागि मार्गदर्शनको रूपमा काम गर्दछ, यसले ब्याङ्कबाट ऋण दिलाउन पनि ठूलो भूमिका खेल्दछ। मलाई लाग्छ कि लगभग सबै प्रकारका व्यापार ऋणको निम्ति व्यापार योजना बनाउन धेरै जरुरी हुन्छ, नत्र भने ब्याङ्कहरूले ऋण दिनबाट अस्वीकार गर्न सक्दछन्। व्यापार योजना के हो? मलाई लाग्छ कि लगभग सबै प्रकारका व्यापार ऋणको निम्ति व्यापार योजना बनाउन धेरै जरुरी हुन्छ, नत्र भने ब्याङ्कहरूले ऋण दिनबाट अस्वीकार गर्न सक्दछन्। कुनै पनि काम गर्नुभन्दा पहिला त्यसको लागि योजना बनाइन्छ र यही कुरा व्यापारमा पनि लागू हुन्छ, जहाँ यस योजनालाई लिखित रूपमा नै व्यापार योजना बनाउन पर्ने हुन्छ। भन्नुपर्दा व्यापार योजना एक यस्तो कागजात हो जो कसैले नयाँ व्यापार के, किन र कसरी जस्ता प्रश्नहरूको उत्तर दिने काम गर्दछ। जस्तै, मेरो व्यापार के हो, म यो व्यापार किन गर्न चाहेको छु, मैले यो व्यापार कसरी गर्ने। यी सबै प्रश्नहरूको उत्तर हामीलाई व्यापार योजनाद्वारा मिल्नेछ। प्रमुख रूपबाट व्यापार योजना नयाँ व्यवसायको लागि तयार पारिन्छ, तर कुनै वर्तमानमा चलिरहेको व्यापारलाई माथि उठाउन पनि यो व्यापार योजनाले काम गर्छ वा यही हेरेर व्यापारलाई अगाडि बढाउन सकिन्छ। व्यापार योजना हुनुले व्यापार सिर्फ सुरुवात हुने होइन, बरु व्यापारलाई स्थापना गर्नमा सहयोग मिल्दछ। समय समयमा परिस्थितिहरूको अनुसार व्यापार योजनामा बदलाव पनि ल्याउन सकिन्छ, गर्न पर्ने हुन्छ। व्यापार योजना किन बनाइन्छ? तपाईलाई यो लाग्ला कि व्यापार योजना बनाउन जरुरत किन हुन्छ? आफ्नो व्यापार योजनाको माध्यमबाट व्यवसायीले आफ्नो निर्धारित लक्ष्यलाई लिखित रूप र त्यसको लक्ष्यलाई प्राप्त गर्नको निम्ति उसले के रणनीति बनाएको हुन्छ, यो स्पष्ट रूपमा देखाउने काम गर्नेछ। व्यावसायिक योजना या व्यापार योजना निम्न उद्देश्यहरूको लागि धेरै जरुरी हुन्छ। ब्याङ्कमा व्यापार ऋणको लागि निवेदन गर्न, आफूले सुरु गर्ने व्यापार या चलिरहेको व्यापारको लागि उद्यम पुँजी या जनसहयोग जस्ता अन्य प्रकारको कोष जुटाउन, व्यापारसँग सम्बन्धित कुनै पनि प्रकारको अनुदान या कुनै योजनाको लागि निवेदन गर्न, व्यापार साझेदारीको लागि आदि। एक राम्रो प्रकारले बनाएको व्यापार योजनाबाट न केवल ब्याङ्क र अन्य बाहिरी कार्यको लागि काम आउँछ, यसबाट वित्तीय प्राप्त गर्न पनि सरल हुन्छ। यति मात्र होइन,
आन्तरिक सञ्चालनमा सहयोग बनेर आउँछ। राम्रो व्यापार योजना कसरी बनाउने? कुनै पनि योजनालाई निर्माण गर्दा धेरै सोच विचार गरेर मात्रै गर्नुपर्ने हुन्छ। यही कुरा व्यापार योजना बनाउने समयमा पनि लागू हुन्छ। कुनै पनि व्यापार सुरु गर्नुभन्दा पहिला उसलाई व्यापार योजनाको रूपमा तयार पारिन्छ। यसैले एक राम्रो व्यापार योजना बनाउनुभन्दा पहिला केही कुराहरू ध्यानमा राखिन्छ। तिनीहरूमध्ये केही प्रमुख बुँदाहरू मैले यहाँ राखेको छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। तिनीहरूमध्ये केही प्रमुख बुँदाहरू: यो व्यापार योजनालाई बनाउने भित्री उद्देश्य के हो? तपाईँले यो कुरालाई बुझ्न जरुरी छ। व्यापार योजना कस्ता मानिसहरूका लागि बनाइन्छ? अर्थात् लगानीकर्ता, ब्याङ्कर्स, पैसा कारोबारी को हुन् जसले आफ्नो धन व्यवसायमा लगानी गरेको हुन्छ। तपाईँले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको व्यापार योजनामा के समावेश छन् भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँको एक संक्षिप्त या विस्तृत व्यापार योजना कस्तो पर्दछ? तपाईँले यसलाई एकदम ध्यान दिनुहोला। जब प्रश्नहरूको उत्तर भेटिन्छ तब एक व्यवसायी आफ्नो व्यापार योजना बनाउन सुरु गर्दछ। कुनै पनि एक सफल र स्पष्ट व्यापार योजना बनाउँदा निम्न विषयमा ध्यान जानुपर्दछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोला। जस्तै एक, व्यापारको उद्देश्य के हो? उत्तम तरिकाले डिजाइन गरिएको व्यापार योजनाले कुनै पनि व्यवसायको उद्देश्यलाई बताउन सक्छ। यो व्यापार योजनाको माध्यमबाट व्यवसाय आफ्नो भविष्यको लागि के योजना बनाएको छ त्यस विषयमा थाहा हुन्छ। यी उद्देश्यबाट व्यवसायसँग जोडिएका मानिसहरूको के लाभ होला त्यसको ब्यौरा पनि व्यापार योजनासँग नै चलेको हुन्छ। व्यापारमा स्पष्ट विवरणको वर्णन। नम्बर 2 मा व्यापार योजनाको माध्यमबाट कुनै पनि व्यावसायिक इकाइको बारेमा पूरा विवरण थाहा हुन्छ। यो व्यापार योजनाद्वारा नै जुन कुनै व्यक्तिलाई यो थाहा हुन्छ कि उसको आफ्नो व्यवसाय कसरी सुरु गरेको थियो र उसको के उद्देश्य थियो। 3, व्यवसायमा उत्पादन र सेवाहरू के छन्? व्यापार योजनालाई डिजाइन गर्दा व्यवसायीले यो निश्चित गर्नुपर्ने हुन्छ कि उसले कुन प्रकारको सामान उत्पादन गर्ने हो वा सेवा दिने हो। नम्बर 4, बजार विश्लेषणमा सहायक। व्यवसायीले जब व्यापार योजना बनाउँछ तब उसले पहिला आफ्नो सम्बन्धित बजारलाई विश्लेषण पनि गरेको हुनुपर्दछ। विश्लेषणको माध्यमबाट नै भविष्यमा हुने फाइदा र नोक्सानको बारेमा पत्ता लगाउन सकिन्छ, पत्ता लगाउन सजिलो हुन्छ। नम्बर 5, व्यावसायिक ढाँचाको विवरण। कुनै पनि व्यावसायिक ढाँचामा उसको कर्मचारी र प्रबन्धकीय क्षमता थाहा हुन्छ। व्यापार योजना बनाउनुले व्यापार संरचनाको बारेमा पनि पत्ता लगाउन सकिन्छ। नम्बर 6, संसाधनको उपयोग। कुनै पनि व्यावसायिक इकाइलाई सबैभन्दा राम्रो साधन भनेको त्यसमा लगानी गरिएको धन र व्यवसायको समयलाई नै मानिन्छ। व्यापार योजना बनाउँदा तपाईले यो निश्चित गर्नुपर्ने हुन्छ कि यी दुईवटै महत्त्वपूर्ण संसाधनको उपयोग कसरी गर्ने। नम्बर 7, लक्ष्य निर्धारण। कुनै पनि कामलाई सफलतापूर्वक गर्नका लागि उसको लक्ष्यलाई निर्धारण गर्नुपर्ने हुन्छ, जरुरी हुन्छ। व्यापार योजना बनाउँदा व्यवसायलाई लक्ष्यको निर्धारण सरल हुनु पर्दछ। हुन त कुनै पनि व्यापार योजनाको कुनै पक्का ढाँचा हुँदैन र यसलाई आवश्यकता अनुसार अलग अलग तरिकाबाट बनाउन पर्ने हुन्छ। सामान्यतया एक व्यापार योजनाको निम्न भाग हुन्छन्। कार्यकारी सारांश। कार्यकारी सारांश भनेको कुनै पनि व्यापार योजनाको पहिलो भाग हो र यसको अन्तर्गत व्यापार योजनासँग सम्बन्धित सबै महत्त्वपूर्ण कुराको सारांशको रूपमा लेखिएको हुनुपर्दछ। व्यापार कानुनी संरचना, सामान वा सेवा, बजार लक्ष्य, व्यापार नमुना, व्यवस्थापन टोली, मार्केटिङ योजना, लक्ष्य, वित्तीय प्रक्षेपण, कोष र आवश्यक ऋण आदिको संक्षिप्तमा लेख्नै पर्ने हुन्छ। बाँकी व्यापार योजना सार यस भागमा लेखिएको हुनुपर्दछ। यसैले यो भागमा सबैभन्दा अन्तमा बनाउन राम्रो मानिन्छ। व्यावसायिक पृष्ठभूमि। व्यापार योजनाको यो भागमा तपाईको व्यवसायसँग सम्बन्धित पूरा जानकारी विस्तृतमा लेखिएको हुन्छ। जस्तै तपाईले यहाँ ध्यान दिनुहोला,
व्यवसायको प्रकृति, तपाईले के बेच्नुहुने हो, सामान वा सेवा, तपाईको बजार लक्ष्य के हो, व्यवसायको कानुनी संरचना मतलब एकल वा साझेदारी हो, कर्मचारी र व्यवस्थापन टोली, व्यावसायिक स्थल, तपाईले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यी भन्दा बाहेक यस भागमा व्यवसाय सामान या सेवासँग सम्बन्धित सबै कुरालाई विस्तृतमा लेखिन्छ। जस्तै तपाईले यहाँ पनि ध्यान दिनुहोला, तपाईको सामान या सेवाले मानिसहरूको कुन समस्यालाई समाधान गर्नेछ वा उनीहरूलाई के काम आउनेछ। तपाईको सामान वा सेवाले के तपाईले सामान वा सेवालाई सरकारमा दर्ता गर्नुभएको छ? यदि छ भने प्रमाणपत्र आदि प्रमाण छ त? तपाईले ध्यान दिनुहोला यसमा। तपाईले आफ्नो सामानलाई कसरी बनाउनुहुन्छ र के त्यो तरिका अरूको भन्दा राम्रो तरिका हो, उत्कृष्ट तरिका हो? तपाईले यसमा ध्यान दिनुहोला। तपाईको सामान या सेवा अरूको भन्दा कति फरक छ? के अरूको सामान र सेवा भन्दा फरक छ त तपाईको व्यवसाय? तपाईले यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। मानिसहरूले तपाईको सामान वा सेवा किन खरिद गर्ने भन्ने विषयमा तपाईले व्याख्या गर्नुपर्ने हुन्छ। सामान वा सेवालाई अलग भागमा पनि देखाउन सकिन्छ। बजार विश्लेषण तपाईले कसरी गर्ने? यो भागमा तपाईको सामान या सेवाको बजार लक्ष्यसँग सम्बन्धित सबै महत्त्वपूर्ण कुराको विश्लेषण गरिन्छ। जस्तै तपाईको प्रतिस्पर्धी को हो र उनीहरूसँग के कति बजार छ अनि उनीहरूको शक्ति र कमजोरी के हुन सक्छ। तपाईले यो कुरालाई ध्यान दिनुपर्दछ। ग्राहकले गर्ने माग र बजारमा हुने महत्त्वपूर्ण परिवर्तन के हुन सक्छन्। लक्ष्य गरिएका ग्राहकको व्यवहार वर्ग र खरिद शक्ति के छ। लक्ष्य राखिएको बजार कति ठुलो छ र माग के कति होला। बजार रणनीति, व्यापार योजना, यो भाग धेरै ठुलो महत्त्वपूर्ण मानिन्छ। यो भागले माथि उल्लेखित कुराहरूको सबै नीतिहरूलाई वर्णन गर्दछ, जसले तपाईको सामान र सेवालाई ग्राहकसम्म पुर्याउन र बजार पदोन्नतिको लागि प्रयोगमा ल्याउन सहयोग गर्दछ। यो भागको अन्तर्गत तपाईले निम्न कुराको निर्धारण गर्न पर्ने हुन्छ। भागको अन्तर्गत तपाईले निम्न कुराको निर्धारण गर्न पर्ने हुन्छ। यहाँ ध्यान दिनुहोला। जस्तै मैले केही कुराहरू देखाउन गएको छु। सामान या सेवालाई बिक्री गर्न बजारमा आफ्नो ठाउँ कसरी लिन सक्नुहुन्छ? अरूले गरिरहेको बजारमा तपाईले त्यो जग्गालाई कसरी ओगट्न सक्नुहुन्छ भनेको मतलब त्यो हो। आफूले लक्ष्य राखिएका ग्राहक को हुन् जसले सबैभन्दा पहिला तपाईको सामान या सेवामा रुचि देखाउनेछन् र उनीहरूसम्म कसरी पुग्ने त? तपाईको मूल्य निर्धारण नीति कस्तो हुनेछ? तपाईले आफ्नो नीति बनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो सामान या सेवालाई कुन प्रकारबाट प्रचार गर्नुहुनेछ? जस्तै सिधै मार्केटिङ, सोसियल मिडियामा विज्ञापन, टेलिभिजनमा विज्ञापन, रेडियोमा विज्ञापन आदिमा तपाईले कसरी गर्नुहुन्छ? यो आफ्नो तपाईको विचार हो। तपाईले कुन प्रकारले आफ्नो सामान या सेवालाई ग्राहकसम्म पुर्याउनु हुनेछ? ध्यान दिनुहोला। व्यापार गर्ने परेपछि ध्यान दिनुहोला। व्यापार गर्ने व्यक्तिले तपाईले यहाँ ध्यान दिनुपर्ने जस्ता कुराहरूलाई। तपाईको सामान या सेवा बिक्री रणनीति कस्तो हुनेछ? यसलाई पनि तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो एक महत्त्वपूर्ण भाग हो जसमा व्यापार कार्यप्रणाली मतलब कि व्यवसाय कसरी चल्ला यसमा सम्बन्धित सबै कुराको विस्तृत जानकारी हुन्छ। तपाईले यहाँ ध्यान दिनुहोला। जस्तै मैले केही बुदामा बताउन गएको छु। व्यापार गर्ने ठाउँ, तपाईले कुन ठाउँमा आफ्नो व्यवसाय गर्नुहुनेछ? तपाईले ठाउँ खरिद वा भाडामा लिनुहुने हो? यसमा पनि तपाईले ध्यान राख्नुहोला। उत्पादन सुविधा र प्रणाली, तपाईसँग उत्पादन सुविधा कस्तो प्रकारको छ र के यो जरुरतको चीज हो? तपाईले आफूले ध्यान दिनुहोला। खरिद योजना, तपाई आफ्नो निवेशलाई कसरी खरिद गर्नुहुनेछ र के यो सबैभन्दा राम्रो तरिका हो? उत्पादन योजना, तपाई कुन प्रकारले सामान वा सेवा उत्पादन गर्नुहुनेछ? मागको आधारमा या अनुमानको आधारमा? कर्मचारी संरचना र तिनीहरूको भूमिका, तपाईको कर्मचारीहरूको पद
कार्यक्षेत्र र उनीहरूको जिम्मेवारी कस्तो हुनेछ, यो तपाईँले गर्ने कुरा भयो। प्रणाली र जानकारी प्रविधि, तपाईँको व्यवसायको मुख्य जानकारी प्रविधि कस्तो प्रकारको रहनेछ, ध्यान दिएर बनाउनु होला। भण्डार सुविधा यानि कि स्टोरको ठाउँ, तपाईँको कति ठुलो भण्डार होला र कहाँ होला, यसलाई तपाईँले अति ध्यान दिनु पर्ने हुन्छ। यी कुराहरूलाई तपाईँले मनन गर्नुहोला। वित्तीय योजना, वित्तीय योजना कुनै पनि व्यापार योजनाको सबैभन्दा महत्त्वपूर्ण भाग हुन्छ, किनकि यो भाग तपाईँको व्यवसाय सम्बन्धी सबै महत्त्वपूर्ण कुरा र प्रक्षेपणलाई आँकडा या सङ्ख्यामा प्रस्तुत गर्दछ। यो भागले ब्याङ्क या उद्यम दृष्टिलाई तपाईँको व्यापारको वित्तीय स्थिति अनि पुँजीको आवश्यकतालाई पत्ता लगाउने काम गर्दछ, जसको आधारमा ब्याङ्कले ऋण दिन्छ र आँकडा पुँजी दृष्टिलाई निवेश गर्दछ। यो भाग मुख्य रूपले निम्न कुरामा केन्द्रित हुन्छ, जस्तै मैले यहाँ बताउन गइरहेको छु। ध्यान दिनुहोला। व्यापारको लागि कति पुँजी जरुरत हुन्छ र यसको उपयोग कहाँ कहाँ गरिन्छ, कति वर्षको लागि ऋण लिनुहुन्छ, यसको सुरक्षा कसरी हुन्छ र पूर्ण भुक्तान कसरी गर्नुहुनेछ, ध्यान दिनुहोला। बिक्री र खर्चको आधारमा व्यापार आउँदो 3 देखि 5 वर्षमा कति फाइदा र नोक्सान होला, तपाईँले अवश्य ध्यान दिनुपर्ने हुन्छ। यसमा व्यापारमा जोखिम र त्यसको सम्भावित परिणाम के कति होला, व्यापारको राजस्व या आय स्रोत कति होला, व्यापारको वृद्धि कति होला, यो पुँजीलाई कसरी जुटाउनु हुनेछ, ध्यान दिनुपर्ने कुराहरू। व्यापारमा खर्च कति होला, यस विषयमा तपाईँले ध्यान दिएर मनन गर्नुहोस्, सोच्नुहोस् र व्यापार कसरी गर्ने भन्ने विषयमा तपाईँले यो जानकारी लिएर गर्नुहोला। यो जानकारीले पक्कै पनि तपाईँलाई सहयोग पुग्ने नै छ भन्ने मलाई विश्वास छ। तपाईँले यो व्यापार योजना सम्बन्धी भिडियो देखिसके पछाडि पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो होला, जान्नुभयो होला, सिक्नुभयो होला। यदि तपाईँलाई यसमा कुनै पनि शङ्का उपशङ्का छ भने या तपाईँलाई मनमा त्यस्तो डाउट छ भने तल कमेन्ट बक्समा लेख्ने काम गर्नुहोला। कमेन्ट बक्समा प्रश्नहरू राख्ने प्रयास गर्नुहोला, ताकि मैले तपाईँका उत्तरहरू दिन सकूँ र समयमै दिन नसके पनि र तुरन्तै दिन नसके पनि तपाईँको म्यासेजलाई मैले, तपाईँको कमेन्टलाई रेस्पेक्ट गरेर मैले केही समय पश्चात पनि दिने प्रयास गर्नेछु। यति भन्दै अहिलेलाई म बिदा चाहन्छु। हवस् त, नमस्ते।